नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाल भारत सीमा विवाद समाधानमा कुनै प्रगति हुन सकेको छैन। नेपालले आफ्नो भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरा फिर्ताका लागि वार्ता प्रस्ताव धेरै पटक गरिसकेको छ, तर भारतले सुने नसुने झै गर्दैछ। भारतले चीनसँग कोरोना संकटकै बेला वार्तामा उभिनुले गत कार्तिकदेखि वार्ताको प्रयास जारी राखेको नेपाल सशंकित बनेको छ। भारतले नेपाललाई उपेक्षा गरेकै हो त? यो प्रश्न यति बेला हरेक नेपालीले उठाउन थालेका छन्। आजको मितिसम्म पनि भारतले नेपालसँगको वार्तालाई उपेक्षा गरेको छ। नियतमै खोट देख्ने नेपालीहरू कम छैनन्। भारतभित्रै पनि नेपालसँगको वार्तालाई प्राथमिकतामा राख्न भन्ने सन्देश आउन थालेको छ। त्यहाँको विपक्षी दल भारतीय कांग्रेसले समेत वार्ता गर्न आफ्नो सरकारलाई सुझाएको छ। कूटनीतिक नियोगमा काम गरिसकेका कूटनीतिज्ञहरूले समेत भारत नेपालसँगको सम्बन्ध बिगार्न नलाग भन्दै आफ्नो सरकारलाई सुझाव दिएका छन्, तर भारत सरकार सुन्दैन। अझै भारत माइक्रो म्यानेजमेन्टकै नीतिबाट नेपाललाई गलाउन चाहन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतसँग वार्ता अनिश्चित हुँदा नक्सा सम्बन्धी थप प्रमाण जुटाउन सरकारले बनायो विज्ञ टोली। नेपालसँग वार्ता गर्न भारतीय कांग्रेसको पनि जोड। सरकारको कामलाई लिएर देशका विभिन्न भागमा प्रदर्शन। स्वस्फूर्त उत्रिएको प्रदर्शनकारीको भनाई, गृहले भन्यो लकडाउनको उल्लङ्घन गरे कारबाही हुन्छ। 87 वर्षको प्रवेशिका परीक्षाको इतिहासमा पहिलो पटक कोरोनाका कारण रेकर्ड ब्रेक। स्थगित परीक्षा नहुने आन्तरिक मूल्याङ्कनलाई लिएर थुप्रै प्रश्न अनुत्तरित। पछिल्लो 24 घण्टामा 250 जना थपिएसँगै कोरोना संक्रमित 4600 नाघ्यो। निको हुनेको संख्या 861। घरेलु कामदारका रूपमा कुवेत पुगेका 3 जना गर्भवती महिला सहित 300 नेपाली महिला स्वदेश फर्किए। नेपालीको उद्धार गर्ने तालिका सार्वजनिक। हामीलाई गाह्रो थियो, हामी दुःख पाएको थियो, कति पीडा थियो, कसैलाई पीड थियो हैन, कति रुन्थे। हामी निरन्तर न्यूजमा छौं। सरकारले नेपाल भारत सीमा सम्बन्धमा प्रमाण सङ्कलनका लागि 9 सदस्यीय विज्ञ समूह गठन गरेको छ। गत जेठ 22 गते बसेको मन्त्री परिषदको बैठकले नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय विज्ञ समूह गठन गरेको हो। टोलीमा अन्तर्राष्ट्रिय कानुनविद सूर्यप्रसाद सुवेदी, इतिहासविद रमेश ढुङ्गेल, कानुनविद विपिन अधिकारी, जलविज्ञानविद जगत भूषाल, नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बराल, मेजर जनरल अवकाशप्राप्त हिमालय थापा, महिला प्रतिनिधिबाट अप्सरा चापागाई, परराष्ट्र मन्त्रालयका सहसचिव रामप्रसाद सुवेदी छन्। यो समूहले सार्वजनिक निकाय लगायत विभिन्न सङ्घ संस्था, व्यक्ति र स्वदेशी तथा विदेशी पुस्तकालय, अभिलेखालय एवं सङ्ग्रहालयबाट नेपाल भारत सीमा सम्बन्धमा सुस्ता क्षेत्र र उत्तर पश्चिम क्षेत्र लिम्पियाधुरा, कोटी, नाभी, कालापानी र लिपुलेक क्षेत्रमा नेपालको स्वामित्व स्थापित हुने कागजात सङ्कलन गर्नुपर्ने कार्यादेश छ, जसमा दुई देश बीचको सन्धि सम्झौता सङ्कलन गर्नुपर्नेछ। यस्तै इस्ट इन्डिया कम्पनी, ब्रिटिस सरकार र भारतसँग भएका पत्रचारको पत्र पनि सङ्कलन गर्न भनिएको छ। भारतको प्रमुख प्रतिपक्ष दल भारतीय राष्ट्रिय कांग्रेसले नेपालसँग देखिएको सीमा विवाद वार्ताबाट हल गर्न भारतीय सरकारलाई आग्रह गरेको छ। भारतीय कांग्रेसको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका अध्यक्ष तथा राज्यसभा सदस्य आनन्द शर्माले विज्ञप्ति जारी गर्दै नेपालसँग सीमा विवादलाई वार्ता र कूटनीतिक मार्फत समाधान गर्न भारतीय सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
विज्ञप्तिमा दुई देशबीच ऐतिहासिक सम्बन्ध र समझदारी कायम रहेकाले वार्ताबाटै समस्याको समाधान खोजिनुपर्ने उल्लेख छ। नेपालको भूमि, कालापानी, लिम्पियाधुरा र लिपुलेक भारतले आफ्नो भएको दावी गरेपछि दुई देशबीचको सम्बन्ध बिग्रने अवस्थामा पुगेको छ। विवाद समाधानका लागि नेपालले पटक पटक प्रयास गरे पनि भारतले बेवास्ता गर्दै आएको छ। भारतीय कांग्रेसका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग अध्यक्ष शर्माले सीमा विवाद लगायतमा समस्या समाधानका लागि द्विपक्षीय संयन्त्र स्थापनाका बावजुद अहिलेको अवस्था हुनु दुःखद भएको बताउनु भएको छ। भारतले सधैँ नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्दै आएको र दुई देशले करिब 98% सीमा विवाद समाधान गरिसकेको पनि उहाँले उल्लेख गर्नुभयो। नेपाल भारत सम्बन्धको महत्त्व र संवेदनशीलतालाई ख्याल राख्दै तत्काल वार्ता मार्फत समस्या समाधान गर्न पनि भारतीय कांग्रेसले सरकारसँग माग गरेको छ। गत वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि, कालापानी, लिपुलेक हुँदै चीनको तिब्बत स्थित मानसरोवर जाने सडक मार्गको उद्घाटन गरेसँगै दुई देशबीचको सम्बन्धमा तिक्तता देखिएको छ। कोरोना भाइरसको महामारी रोक्न सरकारले गरेको लकडाउन जारी रहँदा नागरिक स्तरबाट सरकारका कामको विरोध हुन थालेको छ। आज देशका विभिन्न 30 शहरमा प्रदर्शन भएका छन्। बलुवाटारको प्रदर्शन बाहेक अन्य स्थानका प्रदर्शन शान्तिपूर्ण नै रहे। नागरिक स्तरबाट भएको भनिएको प्रदर्शनकारी आखिर को हुन्? यसको नेतृत्व कसले गरेको छ? प्रदर्शनको उद्देश्य के हो? प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। यो प्रधानमन्त्री निवास बालुवाटार अगाडि सडकमा भएको प्रदर्शन हो। अनि यो पोखरामा भएको प्रदर्शन। अनि यो चाहिँ विराटनगरमा भएको प्रदर्शन। सरकारको कामलाई लिएर यस्ता प्रदर्शन आज देशका 30 शहरमा भए। काठमाडौँ, पोखरा, चितवन, धरान, वीरगञ्ज लगायत देशका विभिन्न शहरमा सरकार विरुद्ध शान्तिपूर्ण प्रदर्शन भएको छ। प्रधानमन्त्री निवास बालुवाटार अगाडि भएको प्रदर्शनमा भने प्रहरीले लाठीचार्ज, पानीको फोहरा र प्रदर्शनकारीलाई तितर बितर पार्दै गैरीधारामा असुर ग्यास प्रहार समेत भयो। कोरोनाका कहर बीच मानिसहरू किन सरकारको विरुद्धमा सडकमा उत्रिए? सरकारका पछिल्ला गतिविधिहरू विरुद्ध प्रदर्शनमा उत्रिएको प्रदर्शनकारीहरूले बताएका छन्। उनीहरूले बोकेका प्ले कार्डहरूले यो प्रदर्शन बिल्कुलै नागरिक स्तरबाट भएको गैर राजनीतिक प्रदर्शन हो भन्ने झल्को दिन्थ्यो। फेसबुक समूह बनाएर स्वस्फूर्त रूपमा प्रदर्शनमा उत्रिएको उनीहरूको दाबी छ। प्रदर्शनकारीको नेतृत्व कसले गरेको छ र उनीहरू के चाहन्छन्? देशभरि भएको प्रदर्शनको नेतृत्व कसले गरेको छ भन्ने प्रश्न छैन। एक मौन प्रदर्शन आयोजक समिति गठन गरिएको भनिए पनि त्यसमा को छन् भन्ने खासै उल्लेख छैन। तर उनीहरूले उठाएको मुद्दा भने उनीहरूको प्ले कार्ड र नाराबाट प्रष्ट देखिन्छ, जस अनुसार उनीहरूको मुख्यतया माग यस्तो छ। क्वारेन्टिनमा नेपाल सरकार र WHO को मापदण्ड अनुसारका सुविधा र कोरोना संक्रमणको PCR परीक्षण बढाउनु पर्ने। कोरोना व्यवस्थापनमा सरकार प्रभावकारी, संवेदनशील र जवाबदेही भएर अघि बढ्नु पर्ने। सरकारले गरेको खर्च पारदर्शी हुनु पर्ने। कोरोना परीक्षण 100% नै PCR विधिबाट हुनुपर्ने। संक्रमित बिरामीको उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई पर्याप्त मात्रामा PPE लगायतका सुरक्षा सामग्री दिनुपर्ने। गत मंगलबार सामाजिक दूरी कायम गरेर भद्र र शान्तिपूर्ण तवरमा बालुवाटारमा भएको प्रदर्शनमा प्रहरीले गरेको धरपकड र पानीको फोहरा प्रहारको हरकतको सर्वत्र आलोचना भएको थियो। तर देशका अन्य स्थानमा शान्तिपूर्ण र मर्यादित प्रदर्शन भए पनि बालुवाटारको प्रदर्शनमा भने आज सामाजिक दूरीलाई ख्याल गरिएको थिएन। त्यसैगरी प्ले कार्डमा अमर्यादित र उच्छृङ्खल नाराहरू लेखिएको देखिन्थे। सरकारले कोरोना रोकथामका लागि गरेको प्रयास अपुग पक्कै हो। क्वारेन्टिन नै काल कोठरी स्थल बन्दै जाँदा सर्वसाधारणमा आक्रोश बढ्नु स्वाभाविक हो। तर नेतृत्वविहीन प्रदर्शनमा प्रहरीको धरपकड बढ्दै जाँदा
प्रदर्शन अमर्यादित र उच्छृङ्खल बन्दै गएर नियन्त्रण बाहिर जाने अवस्था नबनोस् र कसैले यसको गलत फाइदा नउठाओस्। बेलैमा प्रदर्शनकारी र सरकार समन्वित र सचेत हुनु जरुरी छ। सरकारले सबै सरकारी कार्यालय 3 सातासम्म 2 शिफ्टमा सञ्चालन गर्ने भएको छ। आज मन्त्री परिषदको निर्णय सुनाउँदै अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बिहान र दिउँसो गरेर 2 शिफ्टमा कार्यालय खोल्ने जनाइएको हो। पहिलो शिफ्ट 8 देखि 1 बजेसम्म हुनेछ भने दोस्रो शिफ्टमा 1 देखि 6 बजेसम्म सञ्चालन गर्न समेत सरकारले निर्णय गरेको छ। तर यसरी कार्यालय सञ्चालन गर्दा सरकारले तोकेका सबै मापदण्ड पूरा गरी भौतिक दूरी कायम गर्न समेत आह्वान गरेको छ। उद्योग, व्यापार, व्यवसाय, पसलहरू र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। सपिङ मलहरू खुला गरिएको छैन। डिपार्टमेन्ट स्टोरहरू खुला गरिएको छ। खाद्य वस्तुहरू समेतका चिजहरू को बिक्री वितरणलाई सहज गर्नको लागि हो। त्यसपछि सबै प्रकारका ढुवानीहरू, आधारभूत वस्तुहरूको ढुवानी सेवा योभन्दा अगाडि पनि चलेकै थियो। अहिले चाहिँ सबै प्रकारका ढुवानी सेवाहरूलाई खुला गरिएको छ। यस्तै डिपार्टमेन्ट स्टोर खुला गर्ने तर सपिङ मल खुला नगर्ने निर्णय गरिएको छ। डिपार्टमेन्ट स्टोरबाट आधारभूत आवश्यकताका सेवा प्रवाह हुने भएकाले खोल्ने निर्णय गरिएको हो। भिडभाड नियन्त्रण गर्न पहिलो चरणमा सपिङ मल खुला नगर्ने निर्णय गरेको सरकारले बताएको छ। काठमाडौँ उपत्यकाभित्र अन्य जिल्लाभित्रमा जोर बिजोर प्रणालीमा निजी सवारी साधन समेत सञ्चालन गर्न सकिने सरकारले स्पष्ट पारेको छ। तर यसरी सञ्चालन गर्दा चालक बाहेक थप 2 जना मात्र बस्न पाइनेछ। क्वारेन्टिनमा सञ्चालित होटल बाहेक अन्य नखुल्ने तर प्याकिङ गरी अन्यत्रै पठाउने सेवालाई भने सञ्चालन गर्न दिने सरकारले निर्णय गरेको छ। कोरोना भाइरसको जोखिम बढेको भन्दै स्थगित गरिएको गत वर्षको एसईई परीक्षा नगर्ने सरकारले निर्णय गरेको छ। प्रवेशिका परीक्षाको इतिहासमा परीक्षा सञ्चालन नहुने निर्णय भएको यो पहिलो घटना हो। विगतमा कुनै वर्षमा केही दिन र महिनासम्म परीक्षा स्थगित भए पनि पछि सञ्चालन गरिएको थियो। तर इतिहासमा पहिलो पटक परीक्षा नै नहुने भएको छ। एक रिपोर्ट। 2076 साल चैत 6 गतेबाट एसईई सुरु हुँदै थियो। तर सरकारले चैत 5 गते अन्तिम समयमा आएर एसईई तत्कालका लागि स्थगित गर्ने निर्णय गर्यो। सामाजिक सञ्जाल र चौतर्फी दबाव आएपछि स्थगित गरिएको परीक्षा कहिले हुने हो भन्ने तनाव र अन्योलका बीच जेठ 28 गते अर्थात् बुधबार बसेको मन्त्री परिषदले गत वर्षको परीक्षा सञ्चालन नगर्ने निर्णय गर्यो। कोरोनाको त्रास र पछिल्लो समय लकडाउनले दिएको मानसिक तनावलाई आधार मानेर परीक्षा नगर्ने निर्णयमा सरकार पुगेको हो। नेपालमा 1990 सालबाट प्रवेशिका परीक्षा सुरु भएको हो। प्रवेशिका परीक्षाको इतिहासमा परीक्षा सञ्चालन नहुने निर्णय भएको यो पहिलो घटना हो। तर यसअघि परीक्षा भने पटक पटक विभिन्न कारणले स्थगित हुँदै आएको थियो। इतिहासमा कहिले के भए? विक्रम सम्वत 1990 पुस अन्तिम सातादेखि सुरु भएको परीक्षा माघ 2 गते महाभूकम्पपछि स्थगित। विक्रम सम्वत 2003 मा विराटनगरका विद्यार्थीलाई वीरगञ्जमा केन्द्र कायम गरेकाले पुस 17 गते हुने परीक्षा स्थगित भएर पुस 24 गते सञ्चालन। विक्रम सम्वत 2005 मा राणा प्रधानमन्त्री मोहन शमशेरको जन्मदिन परेकाले स्थगित। विक्रम सम्वत 2008 मा प्रश्नपत्र बाहिरिएको भन्दै स्थगित। परीक्षा नियन्त्रण कार्यालयमा आक्रोशित भिडद्वारा आगजनी। विक्रम सम्वत 2054 मा शैक्षिक सत्र परिवर्तन भएकाले स्थगित। सशस्त्र द्वन्द्वका क्रममा केही जिल्लामा स्थगित र 2076 सालमा परीक्षा हुनु 24 घण्टा अघि आएर स्थगित। मन्त्री परिषदले विद्यालयले नै गरेको मूल्याङ्कनलाई आधार मानेर प्रमाणपत्र जारी गर्ने निर्णय गरेको छ। यस सम्बन्धी व्यवस्था राजपत्रमा प्रकाशित गरेर
कार्यान्वयनमा लगिनेछ। राष्ट्रिय परीक्षा बोर्डले नै त्यसरी जारी गरिएका प्रमाणपत्रलाई प्रमाणीकरण गर्नेछ। करिब 3 महिनाको अन्योलपछि गरिएको यो निर्णयले अब विद्यार्थीको अध्ययन नरोकिने देखिए पनि आन्तरिक मूल्याङ्कनलाई लिएर थुप्रै प्रश्न अनुत्तरित छन्। विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनको आधार के हुने, कसले कसरी गर्ने, अनुगमन कसरी हुने र कक्षा 11 को भर्ना प्रक्रिया के हुने भन्ने प्रश्नहरू उठाएका छन्। साथै सबै विषयमा ग्रेड वृद्धि गर्ने अर्थात् एक्जाम टेटको हकमा के हुने भन्ने पनि अन्यल कायमै छ। एउटा परीक्षा नहुँदा बोर्डको प्रश्नपत्र छपाई, निर्माण र ढुवानी, अन्य परीक्षा फारम छपाई गरी 3 करोड पनि बोर्डको खेर गएको छ। टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या आज 250 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित थपिएसँगै संख्या 4614 पुगेको हो। मन्त्रालयका अनुसार विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा सुनसरीका 3 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कोशी अस्पतालमा गरिएको परीक्षणमा झापाका 3 जनामा संक्रमण पुष्टि भएको छ। उता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको परीक्षणमा सप्तरीका 9 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रादेशिक अस्पतालमा भएको परीक्षणमा सर्लाहीका 2, रौतहटका 15, महोत्तरीका 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै रूपन्देही प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कपिलवस्तुका 1, प्युठानका 4, रूपन्देहीका 29 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अस्पताल प्रयोगशालामा रोल्पाका 14, बाँकेका 13 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै नारायणी अस्पतालमा गरिएको परीक्षणमा रौतहटका 3 जनामा संक्रमण देखिएको छ। यस्तै हेटौडाको तालिम केन्द्रमा भएको परीक्षणमा 12 का 7 र धादिङका 7 जनामा संक्रमण देखिएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 9 जनामा संक्रमण देखिएको छ। यता सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखका 48, सुर्खेतका 7 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 7, बाजुराका 18, बझाङका 2 जनामा संक्रमण देखिएको छ। यता धुलिखेल प्रयोगशालामा गरिएको परीक्षणमा नवलपरासी पश्चिमका 6 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा कपिलवस्तुका 1, रौतहटका 39 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हालसम्म 1,62,013 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 3,738 जना छन्। यस्तै आज 187 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 861 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,15,930 जनाको PCR व आरबिटी विधिबाट 1,78,143 जनाको परीक्षण भएको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कुवेतमा आम माफी पाएर हिजो फर्कने तयारीमा रहेका नेपाली महिला श्रमिक आज काठमाडौँ आइपुगेका छन्। जजिरा एयरलाइन्सको विमान करिब 11:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेसँगै उनीहरूले मातृभूमिमा पाइला टेकेका छन्। नेपाल सरकारले विदेशमा अलपत्र नेपालीलाई स्वदेश ल्याउने निर्णय गरेपछि आफ्नो देशमा अलपत्र नेपाली कामदारलाई कुवेतले स्वदेश पठाएको हो। कुवेत सरकारले आफ्नै खर्चमा विमान चार्टर गरी उनीहरूलाई नेपाल पठाएको हो। दर्शकबिन, हामी यति बेला नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ र आज करिब 3000 को सङ्ख्यामा कुवेतमा आम माफी पाएर बसेका नेपालीहरू र जसमध्ये करिब 300 को सङ्ख्यामा नेपाली चेलीहरूलाई आज नेपाल ल्याइँदैछ। कुवेत सरकारको सहयोगमा समन्वयनमा कुवेत सरकारले 2वटा चार्टर प्लेनबाट नेपाल पठाउँदैछ। अलिकति साइड बस्नु हो आर्मी म्यानहरू हो बराबर। नेपाल सरकारले घरेलु कामदार लानलाई रोक लगाइसके पछाडि अवैध मार्ग हुँदै भारतबाट लुकी छिपी कुवेत प्रवेश गरेका यी चेलीहरू त्यहाँ रहँदा मालिकले
कुटपिट गरेको र एम्बेसीलाई धेरै पटक गुहार्दा पनि एम्बेसीले कुनै पनि जवाफदेहिता नदेखाइसके पछाडि आफू जुन घरमा काम गरिरहेको छ त्यो घरबाट भागेको बताउँछन्। पहिला जो हामी कुबेतीको घरबाट भाग्यौँ होइन, त्यति बेला चाहिँ हामी किन भाग्यौँ? हामीलाई गाह्रो थियो नि त, हामीलाई गाह्रो थियो, हामी दुःख पाएको थियौँ, कति पीडा थियो, कसैलाई पीड थियो होइन, कति रुन्थे, कति दुःखबाट भागेको थियो। त्यति बेला हामीले त्यो हाम्रो अफिसलाई फोन गऱ्यौँ, एमबिसीलाई फोन गर्दाखेरि त्यो एमबिसीले हाम्रो फोन कट गर्यो होइन, हाम्रो फोन रिसिभ गरेन, सिम चेन्ज गर्यो। के भन्यो? 6 महिना काम गर, 6 महिना काम गर्यो, रोइरै काम गरेको हो नि, अर्काको घर दुःख गरेको हो नि, फेरि 6 महिना गर्दाखेरि फेरि त्यस्तै किन? अनि के गर्नु? भाग्नुपर्ने अवस्था आयो नि। अनि त्यति बेला चाहिँ त्यो कहाँ गएको थियो त्यो एमबिसी थाहा छैन। हिजोको दिनमा हामी त्यो फर्मानियामा 2 दिन नखाइ बसेको थियो, त्यति बेला कहाँ गएको थियो? कुवेतबाट आम माफी पाएर फर्किएका यी चेलीहरूसँग पासपोर्ट समेत थिएन। पूर्व निर्धारित समयअनुसार करिब 11 बजे एयर जजिरा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भनिएको थियो। तर 11:26 पहिलो नेपाली चेलीहरू बोकेको एयर जजिरा त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ, जसमा 150 जना नेपाली चेलीहरू स्वदेश आइपुगेका छन्। हामीले ती चेलीहरूलाई जति स्वदेश फर्कनमा यो महामारीमा दुःखमा सबैले अभियसली आफ्नो देशलाई सम्झन्छन्, किनभने अभिभावक भनेकै आफ्नो देश हो र अभिभावक त खोज्छन्। देश फर्किँदाको उत्साह जति ती चेलीहरूको मुहारमा देखिन्थ्यो त्यति नै पीडा पनि थियो। महामारीको रूप लिइसके पछाडि त्यहाँको आश्रयस्थलहरूमा बस्दा गरिएको विभेद, जुन सरकारहरू सक्षम थिए ती छिमेकी देशहरूबाट गएका नागरिकहरूलाई गरिएको फरक व्यवहार र आफ्नो देश हुँदाहुँदै आफ्नो देशबाट अभिभावकत्वको एउटा भूमिका निर्वाह नगर्दा आफूलाई गरेको छुट्टै व्यवहारबाट पनि ती चेलीहरूले दुखेसो पोखेका छन्। क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट सम्झना भुजेल, काठमाडौँ। सरकारले विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न 67वटा चार्टर उडानलाई अनुमति दिएको छ। चार्टर उडानका लागि नेपाल वायु सेवा निगमले 24वटा, हिमालय एयरलाइन्सले 19वटा र विदेशी वायु सेवा कम्पनीले 24वटा उडानको अनुमति पाएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। यी एयरलाइन्सले जुन 15 देखि उद्धारका लागि उडान सुरु गर्नेछन्। एक रिपोर्ट। सरकारबाट चार्टर्ड उडान अनुमति पाएका एयरलाइन्सहरूले जुन 15 देखि जुन 25 सम्म करिब 12,000 नेपालीलाई स्वदेश ल्याउनेछन्। विदेशबाट नेपाल फर्कने नेपालीले PCR वा RDT रिपोर्ट नेगेटिभको प्रमाणपत्र पेश गर्नुपर्नेछ। चार्टर्ड उडानमा कतिपय श्रम मुलुकमा रहेका नेपालीलाई त्यहाँको सरकार तथा कम्पनीले आफ्नो खर्चमा पठाउँदैछन् भने अधिकांशले टिकट खर्च आफै बेहोर्नुपर्नेछ। कुन देशबाट कहिले आउँदैछन् नेपाली? जुन 15 मालदिभ्स, मलेसिया, सिङ्गापुर र साउदी अरब। जुन 16 UAE, कतार, कुवेत, श्रीलङ्का र मालदिभ्स। जुन 17 अस्ट्रेलिया, थाइल्यान्ड, बहराइन, बाङ्लादेश, कतार र अमेरिका। जुन 18 साउदी अरब, UAE, मलेसिया र ओमान। जुन 19 जापान, कुवेत, साउदी अरब र नाइजेरिया। जुन 20 साइप्रस, मलेसिया, कतार, UAE, बाङ्लादेश र युरोपियन युनियनका देश। जुन 21 दक्षिण कोरिया, ओमान, कुवेत, मलेसिया। जुन 22 अस्ट्रेलिया, थाइल्यान्ड, पाकिस्तान र कतार। जुन 23 जापान, मालदिभ्स, UAE र युगान्डा। जुन 24 साउदी अरब र कुवेत। जुन 25 जापान, साइप्रस र इजरायल। यी उडान तालिका यात्रुको उपलब्धताको आधारमा परिवर्तन पनि हुन सक्ने पर्यटन मन्त्रालयले जनाएको छ। नेपाल आइसकेपछि सरकारले बनाएको क्वारेन्टिन मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। क्वारेन्टिनको रूपमा प्रयोग गर्ने होटलहरूको सूची सरकारले यसअघि नै सार्वजनिक गरिसकेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। संसदले आर्थिक वर्ष 2077-78 का लागि बजेट पारित गरेको छ। विपक्षीको स्वाभाविक धर्मबीच सत्तारूढ दलकै सांसद र मन्त्रीसम्मले असन्तुष्टि जनाए पनि बजेट हुबहु पारित भयो। जति नै चर्को आलोचना र विवाद हुँदा पनि सितिमिति संशोधन नहुने भएकाले बजेटबारे सदनमा हुने बहसलाई कर्मकाण्डी मानिन्छ। आउँदो आर्थिक वर्षका लागि लक्षित यो कर्मकाण्ड पूरा हुँदा विज्ञ अर्थमन्त्रीको आलोचनाको ग्राफ भने भत्तै बढेको छ। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई कोभिड-19 को कहरले पनि यसपटक परम्परागत अवधारणाबाट बाहिर निस्किएर बजेट बनाउने अवसर दिएको थियो। तर सकिएको राष्ट्रिय सभाको कार्यकाल र पार्टीका शीर्ष नेताकै अरुचिका बीच प्रधानमन्त्रीको एक्लो प्रयासले थेगिएका बजेट बनाउने तेस्रो अवसर अर्थमन्त्रीले सदुपयोग भने गर्न सकेनन्। परिणामतः उनले विपक्षीको भन्दा आफ्नै दलका सांसदको कडा प्रहार खेप्नु पर्यो, जसले बल्ल उनलाई राजनीति निर्मम हुँदो रहेछ भन्ने बुझाउँदैछ। अहिलेको बजेट पुरा कर्मचारीले चलाएको बजेट छ, अहिलेको बजेट पुरा दलालहरूले चलाएको बजेट छ, अहिलेको बजेट भेटीबाट चलेको बजेट छ जो विकास निर्माणमा गएको। यो समाजवादमा हामीले जाँदै गर्दाखेरि शिक्षामा आज जुन ढङ्गले तुषारपात गरेको छ यसको म फेरि पनि घोर भर्सना गर्न चाहन्छु। यहाँ मान्य अर्थमन्त्रीज्यू सायद चुनावमा लड्नु हुँदैन भनेर होला सरकार र पार्टीको विचारधारालाई समेत सङ्कटमा पार्ने काम गर्नु हुँदैन थियो। राजनीति अलि क्रूर हुन्छ, निर्दयी हुन्छ भन्थे अनुभव हुँदैछ। सम्भवतः इमान्दारिताको परीक्षा पनि हुँदैछ। कहिलेकाहीँ छिटा लगाउन खोजिन्छ, तर त्यसमा हामीले हाम्रो इमान्दारिता प्रष्ट गर्नलाई संसद होइन, भित्र मात्रै होइन, बाहिर पनि होइन, सधैँको लागि र लामो मेरो सार्वजनिक जीवनमा मेरो भोलि पनि हेर्नु भए हुन्छ, यसबाट म विमुख छैन। विपक्षीले सदनदेखि सडकसम्म सरकारको आलोचना गर्नु स्वाभाविकै भए पनि बजेटप्रति नेकपाकै नेता कार्यकर्ता नै असन्तुष्ट छन्। औपचारिकताका लागि सचिवालयमा सामान्य ब्रिफिङ गर्नुबाहेक नेकपाभित्र बजेट बारे पर्याप्त छलफल गराइएन, जसलाई आलोचक समूहले मसला बनाएर तल्लो तहसम्म पुर्याएका कारण पनि अर्थमन्त्री आलोचनामा परे। धेरैको अपेक्षा थियो लकडाउनको असर न्यूनीकरण गर्न बजेट मार्फत राहतको ठुलै प्याकेज आउनेछ। श्रमिक, मजदुर दैनन्दिन राहत पाइने प्रतीक्षामा रहँदा मध्यम वर्गको अपेक्षा झन असीमित थियो। भाडावाल भाडा मिनाह, घरधनी ऋण मिनाह, साना ठुला व्यापारी ऋण, ब्याज र करमा सहुलियत, कर्मचारी तलब वृद्धि, किसान बिउ बिजन र मलखादमा अझै अनुदानको आशमा थिए। हुँदा काम गर्नुभन्दा सरकारले भत्ता नै दिए हुन्थ्यो भन्ने अपेक्षा थियो बेरोजगारको। तर सरकारले बजेट मार्फत तत्कालीन राहतको राम्रो प्याकेज ल्याउन सकेन, ल्याएको पनि छरियो। परिणामतः समाजको ठुलो हिस्सा अर्थमन्त्रीसँग असन्तुष्ट छ। लगौटी लागेका नेपाली जनता, दुखी नेपाली जनताले तिरेको तिरोबाट बनेको यो राजस्व हो, यो कोष हो। यसको खर्च चाहिँ पारदर्शी ढङ्गले गर्नुपर्छ भन्ने सरकारलाई चेत आएर यो खर्चको विवरण चाहिँ पारदर्शी ढङ्गले सार्वजनिक गरिदिए भए हुन्थ्यो नि। लकडाउनको बेला जेठ 25 गतेसम्म कर तिर्न गरिएको ताकेता, विद्युतीय सवारी साधनमा बढाइएको कर, चकलेटमा घटाइएको तथा किताबमा निरन्तर राखिएको कर, रासायनिक मल र विद्युतीय चुलोमा भन्सार बढाएको निराधार हल्लाले अर्थमन्त्रीलाई आलोचित बनायो। बजेटमा एमसीसी अनुदानको विवरण र सामुदायिक विद्यालयको जिम्मेवारी संस्थागतलाई दिने आशय उल्लेख हुनुसहित दर बढ्ने सूचना चुहिँदा बजेटकै अघिल्लो दिन धेरै विद्युतीय गाडीको भन्सार जाँचपास भएको भन्ने चर्चा पनि अर्थमन्त्रीको आलोचनाका कारण हुन्। नेकपाको आन्तरिक शक्ति सन्तुलन, प्रधानमन्त्रीसँगको अत्यन्तै निकट सम्बन्ध, बिना दबाव काम गर्न पाउनुपर्ने अडान, प्रशासकीय शैली, अरूको कुरा नसुन्ने प्रवृत्ति, विषयगत दक्षताको घमण्ड र निजी क्षेत्रप्रति सधैँ अनुदार भन्ने प्रचारले पनि अर्थमन्त्री खिस्रेक्क हुनुपर्ने अवस्थामा आइपुगेका हुन्। अलि चकलेटमा भन्सार छुट दिएको अथवा घटाएको विषय हो र अर्को यो विद्युतीय सवारी साधनमा भन्सार बढाएको विषय हो, ड्युटी बढाएको विषय हो। सीमित स्रोतका कारण घटेको आकारमा कोभिडको महामारीलाई प्राथमिकता दिनै पर्ने बाध्यता, बढ्दो चालु खर्च, दुई तहका सरकारको अनुदान, नियमित शीर्षक र नेता सांसद रिजाउन कनिका झैँ छर्ने प्रवृत्तिको निरन्तरताका कारण बजेटमा अर्थमन्त्रीको हात बाँधिएकै थियो। जानकारका अनुसार अर्थमन्त्री एक्लैले चाहेर गर्न सक्ने धेरै नहुने भएकाले हरेक वर्ष बजेट आसपास अर्थमन्त्रीको आलोचना स्वतः बढ्छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। नेपालमा आज मात्र थप 250 जनामा कोरोना संक्रमण देखियो। कुल संक्रमित 4614 पुगे। बागमती प्रदेशमा कोरोना संक्रमितको संख्या 144 पुग्यो। काठमाडौँमा मात्रै 27 को पुष्टि। रौतहटमा कोरोना संक्रमितको संख्या 500 नाग्यो।
आज एकै दिन 187 जना कोरोना मुक्त भएर घर फर्किए। हालसम्म देशैभर 861 जना कोरोना संक्रमित डिस्चार्ज। सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका नेपाल प्रहरीका पूर्व प्रमुख रमेश चन्द ठकुरी कारागारबाट रिहा। डडेलधुरामा नातिले हिर्काउँदा वृद्धको मृत्यु। घटनामा संलग्न रोशन राजगिरी प्रहरी नियन्त्रणमा। लकडाउन पूर्ण रूपमा खुलेको 30 दिनभित्र कर तिर्ने व्यवस्था मिलाउन सरकारलाई सर्वोच्च अदालतको आदेश। लकडाउन खुकुलो बनाउने सरकारको निर्णय। 21 दिनमा 21 सेवा खुल्ने। उद्धार उडानको भाडा नियमित भन्दा 4 गुणा महँगो। खाडी मुलुकको लागि कम्तीमा 60,000 रुपैयाँ तिर्नुपर्ने। कुवेतबाट 307 नेपाली महिलाको उद्धार। सडक पूर्वाधारमा खर्च गर्न विश्व ब्याङ्कबाट नेपाललाई 54 अर्ब 28 करोड ऋण स्वीकृत। जिल्ला कारागार प्युठानमा रहेका एक कैदीको मृत्यु। मुटुमा समस्या भएपछि उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाई। तनहुको बन्दीपुरमा ट्र्याक्टरको ठक्करबाट 1 जनाको मृत्यु। मकवानपुरको हेटौडामा टिप्परको ठक्करबाट प्रहरी हवलदारको मृत्यु। रोल्पामा राहत माग्न गएका माथि वडाध्यक्षले खुकुरी चलाउँदा 3 जना घाइते। गण्डकी प्रदेशमा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका 27 बिरामी भेटिए। 1 जनाको आत्मदाहपछि न्याय हेल्थ नेपालले गर्यो 70 जना कर्मचारीको पुनर्बहाली। आत्मदाह गरेका कर्मचारी सिद्धार्थ आउलीको परिवारलाई अछामको बैलपाटा अस्पतालले आर्थिक सहायतासहित रोजगारीको घोषणा। पाटन अस्पतालबाट अल्ट्रासाउन्ड मेसिनका पाटपुर्जाहरू चोरी। चोरीमा संलग्न 2 जना पक्राउ। कैलालीको टिकापुरमा 30 शय्याको अस्थायी कोरोना अस्पताल तयार। आजबाट सेवा सुरु। सिरियाले टर्कीमाथि गरेको आक्रमणमा 33 टर्केली सैनिकको मृत्यु। चार्ल्स ब्राउन बने अमेरिकी वायुसेनाको पहिलो अश्वेत प्रमुख। इरानमा देखियो कोरोना संक्रमणको दोस्रो लहर। ठूलो क्षति हुने अनुमान। र भारतको मुम्बई कोरोनाको नयाँ केन्द्र बन्दै चीनको वुहानलाई पनि उछिन्यो। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भारतसँग वार्ता अनिश्चित हुँदा नक्सा सम्बन्धी थप प्रमाण जुटाउन सरकारले बनायो विज्ञ टोली। नेपालसँग वार्ता गर्न भारतीय कांग्रेसको पनि जोड। सरकारको कामलाई लिएर देशका विभिन्न भागमा प्रदर्शन। स्वस्फूर्त उत्रिएको प्रदर्शनकारीको भनाई। गृहले भन्यो लकडाउनको उल्लङ्घन गरे कारबाही हुन्छ। 87 वर्षको प्रवेशिका परीक्षाको इतिहासमा पहिलो पटक कोरोनाका कारण रेकर्ड ब्रेक। स्थगित परीक्षा नहुने। आन्तरिक मूल्याङ्कनलाई लिएर थुप्रै प्रश्न अनुत्तरित। पछिल्लो 24 घण्टामा 250 जना थपिएसँगै कोरोना संक्रमित 4600 नाघ्यो। निको हुनेको संख्या 861। मृतक 16। पूर्व घरेलु कामदारका रूपमा कुवेत पुगेका 3 जना गर्भवती सहित 300 नेपाली महिला स्वदेश फर्किए। नेपालीको उद्धार गर्ने तालिका सार्वजनिक। हामीलाई गाह्रो थियो, हामी दुःख पाएको थियौँ, कति पीडा थियो, कसैलाई पीड थियो होइन, कति रुन्थे। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। कोरोना नियन्त्रणमा सरकारले गरेको 10 अर्ब रुपैयाँ खर्चबारे तपाईले राख्नु भएको मतको परिणाम केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।